जसले हुन्छ निर्माण अझ बलियो। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। लक्ष्मी स्टिल, नेपालकै ग्यारेन्टेड नम्बर 1 क्वालिटी। KNP को माइका मार्बल, द क्रैक रेजिस्टेंट पेंट। KNP, जापान को सर्वोत्कृष्ट हेल्दी होम पेंट। नमस्कार। बलियो घर सुरक्षित नेपालको आजको श्रृङ्खलामा हामी जोखिमयुक्त वर्ग परिवारको पुनर्निर्माणको अवस्था प्रस्तुत गर्ने गरी राजधानी काठमाडौँकै छिमेकी जिल्ला काभ्रेपलाञ्चोकको पनौती बजार आइपुगेका छौँ। लाग्न सक्छ जोखिमयुक्त वर्ग परिवार त गाउँमा मात्र छन्, तर त्यसो होइन, सहरमा पनि यस्ता थुप्रै परिवारहरू छन् जो जोखिमयुक्त वर्गको सूचीमा छन्। जटिलता सहरी जोखिमयुक्त परिवारलाई पनि उत्तिकै छ। अझै 9 लाख घटी त लाग्दैन, त्यहाँभन्दा घटी हुँदैन। रड चाहियो, बालुवा चाहियो, बिना पैसाले हुँदो रहन्छ। जसका टक्का उसका पक्का हुनुपर्छ। टक्को नभएको जाब किन केही। यस्तो अपाङ्ग मान्छे मुठी बन्दैन, म पकाउनु सक्दिनँ, म केही उठाउनु सक्दिनँ। लुगा धोइदिने, कपाल नुहाइदिने, कोर्दिने। छोरी ज्याला गर्न जान्थे, अब त्यो ज्याला गरे पैसा त बाल तिर्दा कोठा बाल्न सकिन्छ। यो बनाउनु सकिएन, टाउको लुकाउनु ठाउँ भएन। अब के गर्नु, कसैले सहयोग गरिदिए मुटु घुसारिन्थ्यो होला। सहयोगी हातहरूको आवश्यकता भवमयी तिमिलसेना जस्ता पनौतीका धेरैलाई छ। बास जसोतसो टहरामै काटिरहेका छन्। अनुदानको पहिलो किस्ता पाउने बित्तिकै सके, केहीले त घरको जग समेत उठाउन सकेनन्। छोरालाई कोरियन भाषा पढाएको, बाहिर जान्छ, कमाएर ल्याउँछ, अनि घर बनाउला भन्ने सोचमा बस्या। अब कोरियनलाई नि यस्तो गरेको के गर्नु र। अब कमाउनु त बाटै हरायो नि। अब कान्छो छोरो रोगी छ, मुटुको रोगी छ। बुढा पनि रोगी हो, त्यति काम गर्न सक्नुहुन्न। अनि सुरु गर्न नि आफ्नो क्षमता छैन, त्यसै सुरु गरेर नि भएन नि। क्षमता हुनु पर्यो गर्नलाई। अब खनेर मात्रै नि भएन। ल हामी 4 जना अलिअलि खनाउँ भने पनि भएन। खनेर मात्रै भएन, सबै सामान जोड जम्मा गर्नु पर्यो, चाहियो। खाजा खेताला सबै चाहिँदैन। जे कुरालाई नि पैसा अगाडि नसारी त काम हुँदैन। अब यस्तै हो। एउटा गाई छ, एउटा भैँसी छ। हाम्रो यही खेती, यहाँ अर्का खेत कमाएको छ। अनि अर्थ त केही छैन, हाम्रो जागिरीहरू छैन कसैको। यो भाडाको पनौतीको 5 वर्षलाई भनेर बस्यो, 3 वर्ष भइसक्यो। अब 2 वर्ष बाँकी छ। कमाउँदै ऋण तिर्ने सोच थियो, कोरोना भाइरसका कारण लकडाउन भइदियो। यही बनाउँदा त ऋण झिक्याइ, अब किस्ता तिर्ने कसरी। 3 महिना रोकिसक्यो हाम्रो त। ठ्याक्क 18 गते तिर्नु पर्ने, चैत 11 गतेदेखि लकडाउन भयो। अब 3 महिना त ठ्याक्कै भयो। 3 महिनाको हामीले कसरी तिर्ने, यही बनाउन झिक्या। हामीलाई त सस्तो ब्याजको पैसा चाहियो। अब कहीँबाट अब आएका सहयोग छन् भने चाहियो। हामीले बस्ने वास्ता हामीलाई चाहियो। अब हामी जे भने अब जस्तो भने ओडार मुनि त बस्नै पर्छ नि।
सहरी क्षेत्रको पुनर्निर्माणको बाधक सहरी गरिबी नै हो। त्यसमा पनि सम्पदा बस्तीहरूमा त ऐतिहासिक स्वरूप पनि जोगाउनु छ, संरचना पनि बलियै खडा गर्नु छ। आर्थिक अवस्था कमजोर भएकाहरूलाई चुनौतीको पहाड नै छ। तीन लाख पैसाले चाहिँ यो सहरी क्षेत्रमा चाहिँ त्यति गाउँ घरमा जस्तो चाहिँ पुग्दैन। पनौती 7 नम्बर वडामा कस्तो छ भनेदेखि सबै घर चाहिँ टाँस्या हुन्छ। अब यतातिरको घर अब भर्काउने हतार भइरहेछ हुन्छ, अनि यतातिरको घरले चाहिँ मेरो त नभर्काउने भनिसकेपछि अब त्यो 50,000 पैसाले त अब 50 जना ज्यामी मात्र आउने भयो। इतिहासमा भन्छ 3 चाहिँ पुरानो भनिरहेछन्, तर अब यो घर भत्काउँदाखेरि यसको यो वालहरूको साइज, यो पुरानो यसको काठहरू यताउति गर्दा नि त्यो खर्चले नपुग्ने र हामीलाई चाहिँ इभन अब सिमेन्टले घर बनाउँदा पनि प्लास्टर गर्नलाई पनि अब नपाउने, अनि पुरानो विधि अनुसार नै बनाउनु पर्ने, कल्चरल हिसाबले बनाउने पर्ने रिजनहरू पनि छ हैन। पुरातात्विक ऐतिहासिक धरोहर पनौती भएको हुनाले चाहिँ यहाँ सम्पदा सूचीमा म्याच हुने गरी घर बनाउनको लागि चाहिँ धेरै पूर्वाधारहरू चाहिने रहेछ। हामी कहाँ प्राविधिक पनि नभएको हुनाले हामी केही गर्नु पर्यो भनेदेखि यहाँको प्राविधिक नभएर चाहिँ काठमाडौँ त्यो पुरातत्वको प्राविधिक चाहिने भएको हुनाले हामी यो लाभग्राही सूचीमा परेका हाम्रा जनताहरूलाई चाहिँ अलिकति धेरै गाह्रो परेको चाहिँ हाम्रो 7 नम्बर वडाले चाहिँ महसुस गरिरहेको छ। एकदमै ठुल्ठुलो वाल भएको र एकदमै अब त्यो भत्काउँदा पनि धेरै रफ अब सामानहरू निस्किने भएको कारणले चाहिँ त्यो पैसा दिएको पैसाले चाहिँ हामीलाई इभन त्यो घर भत्काएर फाल्नलाई पनि अपुग हुने भएको कारणले चाहिँ यहाँ धेरै परिवारलाई धेरै गाह्रो भइरहेछ। गोर्खा भूकम्पमा ऐतिहासिक पनौती क्षेत्रका घरहरू पूर्ण रूपमा नढले पनि बस्नै जोखिम हुने गरी क्षति भएका छन्। तर आर्थिक समस्या, प्राविधिक सहायताको खाँचो र सम्पदा बस्तीको आफ्नै मापदण्ड भएका कारण यस क्षेत्रका लाभग्राहीहरूले पुनर्निर्माण गर्न सकिरहेका छैनन्, जसको समाधान स्थानीय तहबाट मात्रै सम्भव देखिँदैन। रिपोर्टमा उठाइएका केही प्रतिनिधि पात्र हुन् जसलाई सुरक्षित आवासको आवश्यकता र चाहना त छ, तर पुनर्निर्माण गरुङ्गो भारी लागिरहेको छ। यस्तो अवस्थामा स्थानीय तहले के सोचिरहेको छ? कसरी सम्पदा क्षेत्र र जोखिमयुक्त परिवारको पुनर्निर्माण सक्ने योजना छ? सुनौ पनौती नगरपालिकाका प्रमुख भीम न्यौपानेलाई। हाम्रो पनौती नगरपालिकामा चाहिँ 12वटा वडा छ। 12वटा वडाको सबैको बराबर प्रतिशत छैन, तर समग्रमा तपाईँको 67 देखि 70 को हाराहारी प्रतिशत चाहिँ हाम्रो पनौती नगरपालिकामा निर्माण सम्पन्न भएको परिस्थिति हो। अरू बाँकी छ र केही घरहरू मलाई लाग्छ 50 भित्रका घरहरू चाहिँ तपाईँको बनाउनै नसक्ने स्थितिको नागरिकहरू हुनुहुन्छ। अब त्यो कस्तो छ भने कोही अपाङ्ग नागरिकहरूको घर छ, कोही ज्येष्ठ नागरिकहरूको घर छ, कोही एकल महिलाहरूको घर छ, कोही उत्पीडित जनजातिहरूको घर छ, कोही विपन्न नागरिक, अति विपन्न नागरिकहरूको घर छ। यो घरको सङ्ख्या हाम्रो चाहिँ 50 भित्रको छ। हामीसँग त्यो तथ्याङ्क पनि छ र ती घरहरूलाई निर्माण गर्न चाहिँ तपाईँको नगरपालिका र अरू कुनै सङ्घ संस्था पाएदेखि साझेदारीमा त्यसलाई अगाडि बढाउन सकिन्थ्यो भनेर हामी योजना बनाइरहेका थियौँ। बिचमा बन्दाबन्दीको कारणले गर्दा त्यो पनि सबै रोकिएको छ। केही बनेका उदाहरणहरू पनि छन्, बनाउनु भयो उहाँहरूले? त्यस्तो छैन। जोखिमयुक्त वर्गको करिब कसैको पनि घर बनेको छैन। 50,000 लिएर पनि सुरु गर्न सक्नु भएन उहाँहरूले घर बनाउनु। 50,000 लिनुभयो, त्यही 50,000ले चामल किन्नुभयो, खानु, त्यो पैसा पनि छैन, लिन सक्ने सम्भावना छैन। अनि उहाँहरूले चाहिँ नयाँ आर्थिक उपार्जन गर्न सक्ने त्यस्तो कुनै स्रोतहरू पनि। 3 लाख रुपियाँ प्राधिकरणले
प्लस थप 50,000 पनि दिने 3.5 लाख त उहाँहरूले पाउनुहुन्छ। अब अलिकति यहाँहरूले उहाँहरूको सुरु गर्नको लागि अब केही न केही जसले खर्च गरिसक्नुभयो पहिलो किस्ता बापतको त्यो चिज सुरु गर्नको लागि तपाईँहरूले सहयोग गर्न सक्नुभयो भने अरू पैसाहरू त आउँदै जान्छ। हामी त्यो गर्छौँ र त्यसो गर्नको निम्ति पनि के छ भन्नुहुन्छ भने त्यसलाई त्यो 50 घरलाई पनि हामी प्राथमिकता निर्धारण त्यहाँभित्र पनि वर्ग छ नि होइन, प्राथमिकता निर्धारण गरेर त्यसको सूची बनाउँछौँ। त्यो सूची बनाइसकेपछि हामी कहाँ तालिम लिएका दक्ष कामदारहरू पनि हुनुहुन्छ, नगरपालिका होइन पुनर्निर्माणले धेरै तालिम दिएर दक्ष प्राविधिकहरू हुनुहुन्छ, हाम्रो आफ्नै प्राविधिक टिम पनि छ। उहाँहरूलाई बसाएर त्यसको तयारी गराएर अनि त्यो तपाईँ 12वटा वडामा टिम बनाएर, त्यो त एउटै वडामा पनि छैन होइन, 12 वडाको विभिन्न बस्तीमा छ, त्यो टिम बनाएर परिचालन गर्ने योजनामा हामी छौँ। यो अन्तिम फेजमा हामी गर्छौँ। प्राधिकरणलाई केही छ भनाइ अथवा अपेक्षा प्राधिकरणसँग त्यस्ता जो वर्ग समुदायको अब प्राधिकरणले गर्नुपर्छ के भने मैले अस्ति न तपाईँको हाम्रो सिओ सुशील सरसँग धुलखेलमा भेट भएको थियो, उहाँलाई पनि मैले भनेको थिएँ पहिलो किस्ता लिएर घर नबनाउने जो नागरिकहरू हुन्छ नि वास्तवमा उहाँहरू नसक्ने नागरिक हो, जसको अन्त घर छ उहाँहरूले सम्झौता गरेको अवस्था छैन होइन। अब त्यो सूचीलाई नै उहाँले नगरपालिका पठाइदिनुपर्छ र नेपाल सरकारले पुनर्निर्माण प्राधिकरणको तर्फबाट दिने जुन अनुदान हो त्यो नगरपालिकाको खातामा उहाँहरूले हस्तान्तरण गरिदिनुहुन्छ र हामी यहाँ प्राविधिक पनि तयार गर्छौँ, नपुगेको पैसा पनि थप्छौँ किनभने त्यो घरले श्रम गर्न पनि सक्दैन। भन्न खोजेको त्यो 3 लाख रुपियाँ उहाँहरूको नामको पैसा चाहिँ नगरपालिका स्थानीय निकाय स्थानीय सरकारलाई पठाइदिने हो भने हामी त्यसमा नपुगेको रकम थप गर्छौँ। हाम्रो प्राविधिक साथीहरू दक्ष कामदारहरू जो तालिम प्राप्त साथीहरू हुनुहुन्छ उहाँहरूको भेला जम्मा गर्छौँ, उहाँहरूलाई विभाजन गरिदिन्छौँ, पारिश्रमिक निर्धारण गर्छौँ र हामी त्यो त अब चाहे पनि नचाहे पनि अब 2-4 महिनापछि त प्राधिकरणकै जिम्मेवारी सकिँदैछ, कार्यकाल सकिँदैछ, यहाँहरूकोमा त आउँछ नै पनि। आउँदा नि पैसा आउनु पऱ्यो नि, पैसा नआउँदा त सिङ्गो त नगरपालिकाले बेहोर्नु त कठिनाइ छ किनभने प्राधिकरणले के भनिरहेछ भन्दा स्थानीय निकायलाई यो जोखिमयुक्त वर्गको परिवारको चाहिँ तथ्याङ्क एकचोटि रिभेरिफाई गरेर फेरि सर्वेक्षण गरेर पठाइदिनुहोस् भनेर प्राविधिकहरू पनि पठाए, त्यही टास्क फोर्स यहाँले भन्नुभयो उहाँहरू पनि पठाइयो, तैपनि उहाँहरूले स्थानीय निकायले अहिलेसम्म किन तथ्याङ्क पठाउनु भएको छैन? हामीले पठायौँ तर प्राधिकरणको केन्द्रले जुन निर्णय गरेर पठाउनु पर्ने थियो नि त्यो अझै आइरहेको छैन। अर्को एउटा सङ्कट के छ भने त्यो प्राविधिक के गडबडी भयो मलाई थाहा छैन त्यो बेलामा, जसको घर तपाईँको वास्तवमै भत्केको छ त्यो नागरिक सूचीमा परेको छैन। अहिले पनि केही सङ्कटहरू त्यो छ, अझै पनि छुट्या छ। जसको वास्तवमै घर भत्किया हो हामीहरू नाङ्गा आँखाले पनि हामी त्यो देखिरहेका छौँ, तर उहाँ पछिल्लो सर्वेक्षणमा त स्थानीय निकायको तपाईँहरूको सिफारिसमा पठायौँ हामीले, त्यो पनि आएन र तपाईँको अब केही घरहरू रेकर्डमा आयो जहाँ तपाईँको बस्न सक्ने परिस्थिति पनि थियो, यो खालको स्थिति छ। र जनताको पनि एउटा समस्या छ सर, अहिले कस्तो छ भने भुइँचालोको घर भन्ने कुराले पनि काम गर्यो, मान्छेको घर होइन कि भुइँचालोको घर बनाउने पैसा लिने अनि आफू चाहिँ भत्केकै गरेर बसिरहने होइन, यसले त भोलिका दिनमा अझै जोखिम निम्त्याउन सक्ने एउटा सङ्कट पनि त्यहाँ छ। त्यसको जिम्मेवारी पनि अब त यहाँहरूलाई बुझाउनु पर्यो कि त्यो पुरानो घरलाई रेट्रोफिटिङ गरिदिनु पर्यो कि भत्काइदिनु पर्यो, नयाँ घरमा बसाल्ने रेट्रोफिटिङलाई त हामीले नागरिकहरूलाई बुझाउनै सकेन, अहिलेसम्म सकिया छैन। रेट्रोफिटिङ गर्ने नागरिक तयारै छैन, लाभग्राही हुनुहुन्छ रेट्रोफिटिङ गर्न चाहनुहुन्न, त्यसको निम्ति काम गर्ने मान्छेको पनि अभाव रहेछ एउटा। अनि अर्को कुरा के रहेछ भने सामान्य चर्किया छ, तत्काल भुइँचालो आउने होइन केही होइन, यो गरेर मलाई निर्वाह भएछ किन म दुःख गरिरहने भन्ने पनि नागरिकको भनाइ छ, बुझाउन सकिरहेका छैनौँ। फेरि फर्कौँ, जोखिमयुक्त वर्ग परिवारको लागि चाहिँ प्राधिकरणले उहाँहरूको लागि किस्तामा दिने पैसा नगरपालिकाको कोषमा हालिदियो भने र तपाईँहरूले पनि केही सहयोग गरेर उहाँहरूको घर तपाईँहरूकै नेतृत्वमा अब बनाउनलाई अगाडि बढ्नुहुन्छ। अब आउँ सम्पदा बस्तीमा, खास गरेर पनौती नगरपालिकाको 7 नम्बर वडा जो बजार पर्छ त्यो बजारको पनि भित्री भाग चाहिँ हाम्रो सम्पदा बस्ती हो। त्यहाँ केही घरहरू अहिले बनिरहेका छन् जो सम्पदायुक्त ढङ्गले अगाडि बढेका छन्, तर त्यो समस्या के छ भने यो कोर एरियामा चाहिँ तपाईँको जस्तो एउटा परिवारमा 3टा छोरा छन्, घर एउटा छ होइन, त्यो 3टा घरको चाहिँ तपाईँको तला पनि भागवण्ड ल्याउँदो रहेछ कि, मतलब एक तल जेठोको एक तल माइलोको अनि सिरानको तपाईँको बुइगल भन्छौँ नि हामी, त्यो चाहिँ तपाईँको कान्छा छोराको अथवा यस्तो खालको स्थिति भएको हुनाले ती घरहरू चाहिँ त्यो 3जनालाई एक ठाउँ नजुटाउँदाखेरि घर नबन्ने अनि एउटा घर 3जनाको नाममा नआउने लाभग्राही सूचीमा, यो सङ्कट छ। एउटै छानो भएको घर त 2जनाको हुँदैन। त्यसको निम्ति हामीले के गरेका छौँ भने आरपी फाउन्डेसनबाट चाहिँ हामीले एउटा चाहिँ डिपिआर तयार गरौँ। अब नगरपालिका र आरपी फाउन्डेसन मिलेर जति सकिन्छ ती घरहरूलाई चाहिँ तपाईँको पुरानो ढाँचामा ढाल्ने
र पुरातात्विक हिसाबले त्यसलाई निर्माण गर्ने कुरामा हामी अगाडि बढिरहेका छौँ। मापदण्ड यहाँहरूको नगरपालिकाको छुट्टै छ त्यस्तो बस्तीको लागि? त्यसको निम्ति प्राधिकरणले छुट्याइदिएको होइन, प्राधिकरणको मापदण्ड पर्यो। त्यो चाहिँ तपाईँको युनेस्को मापदण्ड पुरातत्व विभागको मापदण्डमा जान्छ। त्यहाँको नक्सा पास पनि पुरातत्व विभागले नै गर्छ र महिनाको एकचोटि नगरपालिकामा आएर पुरातत्वको इन्जिनियर साहबले आएर चाहिँ त्यो नक्सा पास गरिदिनु भनेर उहाँहरूले भन्नुभयो। अहिलेसम्म आउनुभएको छैन र हामी अहिले पुरातत्व विभागसँग के आग्रह गरे, हामी जान्छौँ यो बिचमै नगरसभा अगाडि जान्छौँ। अब पुरातत्व विभागसँग पनि कर्म इन्जिनियरहरूको अभाव हुनसक्छ। त्यस्तो हो भने एकजना इन्जिनियर पुरातत्व नियुक्ति गरेर पनौतीमा पठाइदियोस्। कार्यालयको व्यवस्थापन हामी गर्छौँ र 7 नम्बरका घरहरूलाई व्यवस्थित बनाउन निम्ति जान्छौँ र त्यसको पारिश्रमिक पनि नगरपालिकाले बरु पुरातत्व कोषमा पठाइदिन्छ। हामीले नियुक्ति गरेका कर्मचारीले त पास गरेर सदर हुँदैन। यो कुरा हामी अहिले अगाडि बढाइरहेका छौँ। नियम त धेरै छ, फेरि मोहडा यस्तो हुनुपर्ने, सटर राख्न नपाउने, छाना यस्तो हुनुपर्ने भन्ने। त सुविधा चाहिँ के छ त? नगरपालिका सुविधा पनि त नगरपालिकाको सुविधा के छ भने 50% नक्सा पासमा छुट दस्तुरको व्यवस्थापन नगरपालिकाले गरिएको छ र यो वर्ष भने आगामी आर्थिक वर्षबाट अस्ति मात्रै तपाईँको हाम्रो नगर कार्यपालिकाको बैठक भएको थियो। त्यसमा हामी आगामी आर्थिक वर्षको निम्ति नगरसभाबाट त्यस्तो घरहरू स्थानीय नागरिकहरूले जो मापदण्डको आधारमा बनाउन चाहनुहुन्छ वा मर्मत सम्हार गर्न चाहनुहुन्छ उहाँहरूलाई विशेष आर्थिक प्याकेज व्यवस्थापन गर्ने हामीले आन्तरिक तयारी गरेका छौँ। आगामी नगरसभामा हामी त्यो घोषणा गर्छौँ। कोर एरिया जुन भित्रको त्यो क पहिला गर्ने, ख दोस्रो गर्ने र ग तेस्रो गर्ने गरे यस्तो गर्नुपर्ने घरहरूको सङ्ख्या हाम्रो 72वटा छ। कुल 72वटा घरको तपाईँको त्यो विश्व सम्पदा सूचीको सूचीकृत एरियाभित्रको चाहिँ घर बिग्रेको छ। केही चाहिँ तपाईँको बनाउँदा बिग्रिया छ, केही काट्नुपर्ने छ, केही सजाउनु पर्ने छ, केही भत्किया छन् त्यसलाई बनाउनु पर्ने छ। पुनर्निर्माण सहयोग गर्ने सङ्घ संस्थाहरू पुनर्निर्माणमा सहयोग गर्ने सङ्घ संस्थाहरूलाई तत्काल पनौती त्यस्तो छैन। एउटा संस्थाले पनौती 1 जुन रयालीमा 200 जति घर बनाएर एउटा संस्था गयो। आयो भने सजिलो हुन्थ्यो होइन? अझै जोखिमयुक्त वर्गहरूको घर बनाउन, रेट्रोफिटिङलाई अगाडि बढाउन, सहजीकरण गर्न हुन्छ। पुनर्निर्माणको अब जिम्मेवारी सम्पूर्ण रूपमा यद्यपि पहिले पनि थियो, अब त झन् यहाँहरूको काँधमा आइरहेको छ। त्यसलाई पुरापुर रूपमा निर्वाह गर्नु होला। शुभकामना छ। समयको लागि धन्यवाद। धन्यवाद। तपाईँ कार्यक्रम बलियो घर सुरक्षित नेपाल हेर्दै हुनुहुन्छ। अब कुरा कोरोना सचेतनाको। आजको कोरोना सचेतनामा हामीसँग मनोविज्ञ डाक्टर सुदर्शन प्रधान हुनुहुन्छ। उहाँलाई सुन्दै आजलाई बिदा हुन्छौँ। स्वस्थ रहौँ, सुरक्षित बसौँ। नमस्कार। नेपालमा मात्रै होइन कि संसारभरिमै नि चाहिँ कोरोनाको त्रासले गर्दाखेरि चाहिँ नि एउटा मान्छेलाई चाहिँ अन्यलको स्थितिहरू आयो। घरमा बस्नुपर्ने अवस्था, कहाँ जाने, के गर्ने, के खाने, आफ्नो परिवारमा के गर्दाखेरि हुन्छ, कोरोना लाग्यो भने के गर्ने भन्ने एउटा अन्यलको स्थिति। साथसाथै आफ्नो काम भएन, कमाइ भएन, आर्थिक अवस्थामा समस्याहरू आयो, त्यसमा के गर्ने भन्ने कुरा त्यसमा पनि आउने भयो। यस्तै कुराहरूले गर्दाखेरि के हुन्छ त भन्दाखेरि चाहिँ मान्छेलाई एउटा कुण्ठा निम्ताइने हुन्छ। वे आउटै नभएको जस्तो देखिने हुन्छ। ल कहाँ जाने, कता जाने, के होला भने त्यो त्यसले गर्दाखेरि के हुन्छ भने मनमा एउटा एन्जाइटी डिसअर्डर भन्छौँ हामी, त्यो आउने हुन्छ। र त्यो हुने कस्तो छ भने मनमा डर लाग्ने, मुटु ढुकढुक गर्ने, डर लाग्छ हुने, ल कहाँ जाउँ, कता जाउँ, के गरौँ हुने जस्तो भइराख्ने, आफूलाई पनि कोरोना लाग्यो कि भने जस्तो लाग्ने। अब अहिले चाहिँ कस्तो भने विश्व स्वास्थ्य सङ्घले अझैभन्दा हात धोइराख भने भनिरहेको छ। गएर हात मात्रै धोइराख्ने पनि हुन्छ, कोही चाहिने भन्दा बेसी मात्रामा हात धोइराख्ने, जसले गर्दाखेरि हात चाहिँ पानीले खाइसकेको हुन्छ, त्यही पनि ऊ चाहिँ हात धोइरहेको हुन्छ। उसलाई चाहिँ मनले मान्दैन, उसलाई चाहिँ मनलाई जित्न सक्दैन, जसले गर्दाखेरि त्यो हात मात्रै धोइराख्ने त्यस्तो हुन्छ। अब मानसिक रूपमा कसरी स्वस्थ बन्ने त्यो बेलामा हामीले, किनभने अहिले सबैजना लकडाउन भएर बसिरहेको छ, घरमै बसिरहेछ, कुनै कामहरू केही पनि छैन होइन। त्यसले गर्दाखेरि त खालि घरमा मात्र बस्दाखेरि झन् के हुन्छ, खालि दिमाग शैतानका भन्छ नि, खालि त्यो मात्रै दिमागमा आएर कुराहरू आउने भयो। त्यसलाई हामी कसरी हटाउने भन्ने कुरामा हामीले जानुपर्ने हुन्छ। संसारभरिमा कुनै पनि किसिमको नयाँ सिचुएसन आयो, नयाँ वातावरण तयार भयो भने मान्छेलाई एउटा जहिले पनि अन्यलको स्थिति हुन्छ होइन। अब यो जब चाहिँ संसारमा कुनै पनि मेजर इस्युजहरू हुन्छ, मेजर चाहिँ चेन्जेसहरू हुन्छ, त्यसले चाहिँ एउटा चाहिँ कस्तो भने मानसिक रूपमा चाहिँ असर चाहिँ गरे हुन्छ। कोरोनाको त्रास आयो भन्दैमा, एन्जाइटीको सिम्टमहरू आयो भन्दैमा यसलाई म हटाउँछु भनेर हटाउन सक्ने कुरा चाहिँ होइन। यसलाई चाहिँ कस्तो भने कुनै चिजमा आफूलाई चाहिँ व्यस्त गर्ने हो। अब घरमा बस्नु परेको छ,
अब सानो एउटा घरमा कोही कतै जाने ठाउँ पनि छैन, काठमाडौँ जस्तो ठाउँमा बस्दा कि बारी पनि छैन, के पनि छैन भन्दाखेरि त कोठामा या घरमा मात्र सीमित हुनुपर्ने अवस्थामा हुँदाखेरि झन् मान्छेलाई गाह्रो हुने हुन्छ। त्यसैले गर्दाखेरि सबभन्दा यसको उपाय चाहिँ के त भन्दाखेरि यो चिन्ता मात्र लिएर बस्ने र टिभीमा हेरेर चाहिँ कोरोनाबाट यति मान्छे मऱ्यो, यस्तो भयो भनेर त्यो हेर्नुभन्दा यो कोरोनाको लागि चाहिँ न्युजहरू चाहिँ धेरै हेर्ने होइन र आधिकारिक रूपमा चाहिँ मात्रै हेर्ने हो। नत्र भने चाहिँ फेक न्युजहरू आउन थाल्छ, ल यहाँ यस्तो भयो भन्ने कुरा मात्र भइदिने हुन्छ कि यो अहिले मौका के भने परिवारसँग बस्ने मौका पनि हो। नत्र हामी बिहानदेखि बेलुकासम्म व्यस्त भइरहेको हुन्छौँ, त्यसैले गर्दा परिवारसँग बसेर आफूलाई चाहिँ सन्तुष्टि केमा हुन्छ, कसैलाई खानामा नयाँ नयाँ परिकारहरू बनाएर खानामा चाहिँ रुचि हुन्छ कि लुडो क्यारम बोर्डहरू खेल्न सकिन्छ कि आफ्नो सानो बारीहरू छ भने बारीमा कुनै चाहिँ गोडमेलहरू गर्न सकिन्छ कि नयाँ नयाँ परिकारहरूमा चाहिँ ध्यान दिने हो कि र चाहिँ आफूलाई कुनै पुस्तक पढ्न मन लाग्छ भने पुस्तक पढ्न सक्छ, नोभेलहरू पढ्न सक्छ होइन। अब या त चाहिँ कसो नि कुनै पनि किसिमको चाहिँ त्यहाँ आफ्नो चाहिँ बारेमा आफ्नो भविष्यको योजनाहरू के छ कसो त्योहरू गर्न सकिन्छ होइन। जसले गर्दा आफूलाई व्यस्त गर्ने हो। प्रायः अहिले जुन देखेको के छ भने मैले देखेको अहिले सबैजना घरमा बसेको छ, अहिले अलिकति ठाकठुक हुने झगडाहरू पर्ने पनि धेरै पनि देखिएको छ। त्यसले गर्दाखेरि यो पनि हटाउनलाई पनि एक आपसमा सहयोग गर्ने र एक आपसमा बुझ्न प्रयास गर्ने, आफ्नो श्रीमतीलाई के भइरहेको छ, आफ्नो बच्चाहरूलाई कस्तो छ, उसको इच्छाहरू के छ, उसको के कुरामा बढी चाहिँ इन्ट्रेस्ट लाग्छ, त्यो कुरा आफूले पनि विचार गर्नुपर्ने हुन्छ। अब कोरोनादेखि त्यस्तो डराउनु पर्ने आवश्यकता म देख्दिनँ र देख्ने सजग चाहिँ हामी बन्नै पर्छ। र अहिलेको जुन परिप्रेक्ष्यमा हेर्ने भने फेरि कसो भने अब टिभीहरूबाट पनि के यहाँ यति मान्छे मऱ्यो भनेर भन्दा यति मान्छे उपचार भएर ठिक भएर गएको पनि त हेर्नु पऱ्यो नि होइन। हो सङ्क्रमित धेरै छन् तर उपचार भएर गएकाहरू पनि धेरै छन्, मर्नेहरू भने लाग्यो भन्दैमा तुरुन्त मरिहाल्ने चाहिँ होइन। अब यो कुरा चाहिँ हामीले चाहिँ राम्रोसँग फलो चाहिँ गरिदिनु पर्ने हुन्छ। जस्तै अहिले भन्नु एउटा ठाउँबाट अर्को ठाउँमा हिँड्ने भनेको जुन यो गर्नै नहुने कुरा अहिले गरिरहेको छ, जसले गर्दाखेरि अहिले यस्तो चाहिँ विकास भएको हो। त्यसैले गर्दा म सबैले एउटा चाहिँ के आह्वान गर्न चाहन्छु भने घरमै बसिदिनुहोस्, कहीँ पनि नगइदिनुहोस् र आफूले चाहिँ जुन एउटा चाहिँ पार्टमा आफूलाई चाहिँ कुनै काममा व्यस्त भइदिनुहोस्। अब यो जुन यो लकडाउनको पिरियडमा चाहिँ हामीले एउटा चाहिँ हेल्पलाइनको जुन चाहिँ हटलाइन नम्बर पनि एउटा चाहिँ राखेका छौँ र त्यसमा चाहिँ 30जना 40जना जति हामी चाहिँ साइकाट्रिस्टहरू त्यसमा चाहिँ इन्भल्भ भएको छौँ र कसैले पालो पालो गरेर फोन लान्छ, कसैले केही समस्या पऱ्यो भने फोन गरेर पनि गर्न सकिन्छ। त्यो पनि एउटा चाहिँ तरिका छन्। सबभन्दा बेस्ट चाहिँ कस्तो भने बिना औषधि भनेको आफूलाई व्यस्त गर्ने हो, आफूलाई व्यस्त गरेर आफूमा सन्तुष्टि प्राप्त गर्ने हो। कसैलाई योग गर्दाखेरि सन्तुष्टि हुन्छ कि होइन, कसैलाई चाहिँ कुराहरू गरेर सन्तुष्टि हुन्छ कि त्यो सन्तुष्टि के गर्दा हुन्छ आफ्नोलाई आफैले नै पहिचान गर्ने हो। आफूले आफूलाई नै राम्रो गर्दा त्यो अनुसारमा गयो भने सबभन्दा राम्रो हुन्छ जस्तो लाग्छ।